भनेको कुरो र अनि दुईटा देशको सम्बन्धलाई अझै व्यापक बनाउने र मजबुत बनाउने कुरोहरू चाहिँ हामीले हालेको छौँ। त्यसो 1950 को सन्धिपछि हामी सीमाको कुरा गरौँ, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सीमाको पनि एउटा समस्या छ। हजुर, दीर्घकालीन रूपमा अब सीमा समस्या समाधान हुन्छ महेन्द्र पी लामाजी, कसरी हुन्छ भन्नुहुन्छ, त्यसको जस्टिफाई गर्नुहुन्छ तपाईँ आज? सीमाको जो आशंका छ, सीमामाथि जो संशय जागेको छ, त्यो कुरोहरू पनि हामीले वृत्तान्त रूपमा छलफल गऱ्यौँ अनि सीमालाई कस्तो प्रकारले, सीमाको मुद्दालाई कस्तो प्रकारले समाधान दिनुपर्ने भन्ने कुरोमा पनि हामीले प्रस्तुत गर्दैका छौँ। अनि आवाजको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, नेपाली जनता पनि भारत जान्छन् र भारतीय जनता पनि नेपाल आउँछन्। अब कसरी तपाईँहरू समस्या समाधान गर्दै हुनुहुन्छ त? आवाज जावतको कुरा गर्दाखेरि कसरी सरल बनाउँदै हुनुहुन्छ? एकदम हामीले त्यही सोच गरेको छौँ, कारण हामी पनि तपाईँ पनि अब अलिकति विदेशतिर घुमेका छौँ, बोर्डरको कन्सेप्ट कसरी चेन्ज हुँदैछ भन्ने कुरो पनि तपाईँ हामीलाई थाहा छ, सेक्युरिटीकै सुरक्षाकै कन्सेप्ट पनि आयो, के अरे विचार सुरक्षामाथि नै विचार पनि कसरी चेन्ज हुँदैछ भन्ने कुरो हामी तपाईँलाई थाहा छ होइन। यो सबै कुरोहरू ल्याएर विश्वमा के हुँदैछ, अन्तर्राष्ट्रिय सम्बन्धमा के हुँदैछ, अनि नेपाल र भारतको सम्बन्धमा यदि 21 औं शताब्दी सम्बन्धसँग मेल खाने सम्बन्ध बनाउनु पर्यो भने के कस्तो प्रकारले गर्नु पर्छ भन्ने कुरोहरू हामीले हालेका छौँ। त्यसै आवाजको कुरा गर्दाखेरि अब सीमामा समस्या हुँदैन, सीमामा त समस्या छँदै अहिले पनि छैन, सानसानो अडचनहरू होला होइन, त्यो अडचनहरूलाई कसरी हटाउनु पर्छ भन्ने कुरो र किसिमको मापदण्ड बनाउँदै हुनुहुन्छ तपाईँहरू? हेर्नुहोस्, यो प्रतिवेदनमा के के छ सीमाको कुरा गर्दाखेरि? सीमाको कुरा गर्दाखेरि हामीले म तपाईँलाई भन्न माग्दिनँ, होइन आज तपाईँले भनिदिनुहोस् महेन्द्र पी लामाजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो जनताले चाहेको कुरा हो, जनता जान्न चाहन्छन्, जनताले दुई हप्ता पर्ख्यो होइन, जनताले सक्ने अवस्थामा आज हामी नपुर्याउँ, तत्कालै तपाईँले 1950 को सन्धिको बारेमा तपाईँले प्रष्ट आफ्नो कुरा राख्नुभयो, अब सीमाको समस्याको लागि आवाजको लागि हामीले कस्तो किसिमको पोलिसी बनायौँ, रणनीति बनायौँ, प्रतिवेदनमा के छ जनता जान्न चाहन्छन् आज? हामीले जो नीति बनायौँ, जो नीति हामीले रेकमेन्डेसन्स दिएको छौँ सीमा र सीमा क्षेत्र बाहेक बोर्डर र बोर्डर ल्यान्डमाथि, त्यो जनताको सीमामा बस्ने जनता, सिमानामा बस्ने जनता, सिमानादेखि टाढो बस्ने जनता भारतकैपट्टि नेपालकैपट्टिको लागि एकदमै सुविस्ताजनक होइन, आवत जावतको सुविस्ताजनक तर वैज्ञानिक ढङ्गमा, जसले गर्दाखेरि चाहिँ एकाअर्कामा कुनै देशलाई पनि ठेस नलागोस्, कुनै देशमा पनि आघात नपुगोस् भन्ने ढङ्गले हामीले बनाउँछौँ। किनभने चीन जानको लागि हामीलाई पासपोर्ट चाहिन्छ, भारत जानको लागि आइडेन्टी कार्ड भए पनि पुग्छ। अब तपाईँहरू आजको दिनमा छ नि पासपोर्टको व्यवस्था गर्ने तयारीमा हो? होइन, हामीले हेर्नुहोस् पासपोर्ट यदि अनिवार्य पासपोर्ट चाहिन्छ चाहिँदैन, होइन पासपोर्ट जाने सबैकोमा पासपोर्ट हुनै सक्दैन, बुझ्नुभयो त? आज भारतबाट नेपाल आउँदा, नेपालबाट भारत जाँदाखेरि आवाल वृद्ध भनेर एउटा बजैलाई पनि त्यहाँ गएर मलाई दबाई किन्नु पऱ्यो भने खुर्र जानुहुन्छ, लट्ठी टेक्दै बिस्तारो जानुहुन्छ, उतापट्टिबाट पनि कोही पनि आउनु सक्छ, त त्यो बोजुकोमा पासपोर्ट हुनुपर्छ, उतापट्टिबाट आउने कुनै व्यक्तिकोमा पर्यो, त्यो कुरो सम्भव हुँदैन। त्यसो सिटिजनको व्यवस्था तपाईँले गर्नुभएको हो? हामीले केवल हामीले गऱ्यौँ कि दुईवटामा अझै सुविस्ताजनक होइन, दुईवटा देशमा अझै सुविस्ताजनक, कुनै पनि अडचन बिना र तर वैज्ञानिक ढङ्गमा आइडेन्टी कार्ड भए पुग्छ उसमा, त्यो अब त्यो हामीले लेख्दैछौँ। हजुर हजुर, अनि सुस्तादेखि कालापानीका समस्या पनि समाधान हुने भयो बारेमा पनि हामीले छलफल गऱ्यौँ र हामीले के भन्नुपर्ने कुरोहरू हामीले लेख्दैछौँ। सो अनि मलाई लाग्छ दुईवटा सरकार स्मार्ट सरकारहरू छन्, प्रधानमन्त्रीद्वारा सोच्ने होइन व्यक्तिहरू छन्, अनि उहाँहरूले जो सरकार चलाउनुहुन्छ त्यसमा पनि विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हामीले भनेको कुरोहरू छर्लङ्ग बुझ्नुहुन्छ, कारण हामीले छर्लङ्ग बुझ्ने गरिकन परिष्कृत सोच राखेर होइन निस्वार्थ भावनाले रिपोर्ट तयार पार्छ। किनभने मेचीदेखि महाकालीसम्मको कुरा गर्दाखेरि जहिले पनि सीमाको विवादमा हामी रुमलिरहेका छौँ, अल्मलिरहेका छौँ, यो प्रतिवेदन आइसकेपछि
सार्वजनिक भइसकेपछि प्रधानमन्त्री दुवैले पाइसकेपछि अब त्यो समस्या सदाको लागि अन्त्य हुन्छ भन्ने हाम्रो दृढ विश्वास छ र संकल्प पूरा गर्दाखेरि धेरै समस्याहरू नेपालले पनि भोगेका छन् सीमामा त्यो समस्या अब भोग्नु पर्दैन हामीले जो प्रतिवेदनमा महत्त्वपूर्ण पक्षहरू लेख्छौँ यी पक्षहरू कसैले भोग्नु पर्नु पर्छ भन्ने कुरोहरू केही पनि हालेको छ हामीले के हुन्छ भोग्नु नपर्ने स्थितिमा कसरी पुग्नु होइन एउटा कुरो दोस्रो कुरो नभोग्नु भन्ने कुरोहरू कसरी हाल्नुपर्ने र नभोगेर भोग्नु नपर्ने कुरो र अबको 30 वर्ष 40 वर्षमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरो ठुलो कुरो र तर तपाईँलाई थाहा छ पिलर सारेको बारेमा पनि मधेसमा चर्चा हुने गर्छ होइन सीमाको पिलर सारिन्छ भारतीय पक्षले सारे भनेर आरोप पनि लगाइन्छ अब त्यो पनि समस्या समाधान हुने भयो सबै हुन्छ त्यही कामको लागि नै त्यो सब कुरोहरूको लागि हुनुपर्ने हो होइन हुन्छ भन्ने अब त्यो त भविष्यको कुरो हो तर हुनुपर्ने हो कारण हामीले त्यस प्रकारले नै प्रतिवेदनमा कुराहरू हालेका छौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालप्रति यति नरम किन हुन चाहनुभयो भन्नुहोस् त के कारणले अब हेर्नुहोस् त्यो त तपाईँले प्रधानमन्त्री महोदयलाई नै सोध्नुहोस् तर मलाई कस्तो लाग्छ भन्दाखेरि भारत र नेपालको सम्बन्ध होइन यो एउटा साधारण सम्बन्ध होइन यो अति नै गहिरो अति नै व्यापक र अति नै विस्तीर्ण सम्बन्ध हामी भारत र नेपाल केमा भेट्दैनौँ भन्नुहोस् बिहान उठेपछि सपना र विपना मात्रै नभएर बिहान उठेपछि के अरे जब सबैले मन्त्र जप गर्छौँ देखिदेखि लिएर राति सुतुन्जेलसम्म पनि भारत र नेपालको सम्बन्ध आउँछ यस्तो नेपालको र भारतको सम्बन्ध हो यस्तो सम्बन्ध छँदै छैन अनि यो सम्बन्ध छ पक्का कुराकानी पनि आरोप प्रत्यारोप पनि भइरहेको छ नेपालले दुःख पनि पाएको छ त्यो हुनु होइन आरोप प्रत्यारोप हुनुपर्ने बेला बेलामा तलमाथि हुनुपर्ने त्यो स्वाभाविक कुरा हो दुईवटा राष्ट्रको सम्बन्ध हो यो दुईवटा परिवारको दुईवटा समाजको होइन र दुईवटा गाउँको समस्या होइन यो त राष्ट्रको तपाईँ राष्ट्र तपाईँ सार्वभौमिक राष्ट्र हुनुहुन्छ तपाईँको आफ्नै चिनारी छ तपाईँ संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुहुन्छ भारतको आफ्नै चिनारी छ सार्वभौमिकता छ संयुक्त राष्ट्र दुईवटा राष्ट्रको बिच सम्बन्ध हो दुईवटा राष्ट्रको बिचको सम्बन्धमा तलमाथि अलिकति अन्यलता भन्ने कुरोहरू त आइ नै रहन्छ तपाईँ होइन गाउँघरको समस्यामा त त्यत्रो ठुलो दोषी चस्मा पढ्दाखेरि दोषी चस्मा र कर्नेलको घोडा कथा पढ्दाखेरि म कलेजमा पढ्थेँ अहिले पनि पढ्छु होइन पल्टाएर हेर्छु मलाई कस्तो लाग्छ भन्दाखेरि कहिले कहीँ चाहिँ यो मनको बाघले खाएको जस्तो पनि लाग्छ होइन तपाईँले त भित्रै बसेर हेर्नुहुन्छ हामी त बाहिर बसेर हेर्छौँ बाहिरदेखि पनि अझै बाहिर बसेर हेर्दाखेरि त होइन हौ मनको बाघ त छेउमा पनि छैन मनकै बाघले खाएको जस्तो पनि लाग्छ यो कुरोहरूमा पनि नेपालले विचार विमर्श गर्नुपर्छ होइन अर्को कुरो नेपालले किन जहिले पनि हामी चाहिँ दुई ढुङ्गा बिचको तरुल हो भन्ने किन भन्नुहुन्छ दुई ढुङ्गा बिचको तरुल भन्ने कुरो त नेपालको एउटा एउटा समयको परिप्रेक्ष्यमा त्यो त्यो किसिमको परिभाषा दिइएको थियो समय कहाँ चेन्ज 200 वर्षमा कहाँ के भयो दुईवटा विश्वयुद्ध भइसक्यो होइन के अरे टेलिफोन कहाँबाट कहाँ पुग्यो बाटोघाटो कहाँबाट विकास कतिवटा राष्ट्रहरू नयाँ राष्ट्र बनिसके तर त्यो 200 वर्षको परिभाषालाई अहिले पनि ल्याएर यही कुरो हो भन्नु मिल्दैन होइन दुई ढुङ्गा तरुल नभएर अब तरुलै भएर बाँच्ने कि दुई ढुङ्गा बिच ढुङ्गामा चढेर त्यो ढुङ्गाबाट अर्को के हुँदैछ भनेर हेर्ने कि होइन दुई ढुङ्गा बिचको ब्रिज भएर बस्ने कि पुल भएर साँगु भएर बस्ने कि नेपालको धेरै चोइसेसहरू छन् त्यसो अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सुमधुर प्रघात छ तपाईँले भन्नुभयो कुनै समस्या छैन भनेर तपाईँले तर्क गरिरहनु भएको छ समस्या छैन होइन समस्या छ होइन समस्यालाई खुट्टाउनु पर्यो समस्यामा चाहिँ बहस गर्नु पर्यो तर्क गर्नु पर्यो अनि समस्यालाई समाधान दिनु पर्यो नेपालको प्रगति र विकास भारतको पनि एजेन्डा हो अति नै
तपाईँ किन त्यसो भन्नुहुन्छ? यदि नेपालको विकास त भएको छैन किन भन्नुहुन्न? नेपालको प्रगति र विकास भारतको एजेन्डा नभए त्रिभुवन राजपथदेखि कसरी बनिन्थ्यो भन्नुहोस्? यहाँनिर के अरे सब विकासमा भारतको अहिलेको विकासमा हाम्रो अहिले उहाँ वर्तमान प्रधानमन्त्रीले पनि भन्नुहुन्छ नेपालको विकासमा हामी लागिरहन्छौँ भनेर। तर परिणाम चाहियो नि त, छिटो विकास हुनु पऱ्यो नि त नेपाल। होइन त हुँदैछ नि विकास, भारतलाई नै हेर्नुहोस् न, हिजोसम्म 80 को दशकसम्म भारतमा हिन्दू ग्रोथ रेट भनेर अभिवृद्धि दर हिन्दू भनेर 3% को कुरा गर्छ। भारतभित्र पनि हेर्नुहोस् न आज भारतीय विकास दर बढेर कहाँ गयो? होइन त्यो त देशको देशभित्रकै कुरो हो, देशसँग सम्बन्ध। चिनलाई नै हेर्नुहोस्, 65 र 75 सालसम्म त्यहाँनिर जो सांस्कृतिक क्रान्ति भयो त्यसले देशलाई कति कहाँसम्म पुर्याइदिएको थियो, त्यही देश आज कहाँ पुग्यो भन्नुहोस्? होइन त त्यो त विकास भन्ने कुरो धेरै कुरोमा निर्भर गर्छ, तपाईँ देशभित्रैको कुरोबाट पनि निर्भर गर्छ, तपाईँको देशको अरू देशहरूसँग सम्बन्धमा पनि निर्भर गर्छ, देशको सोचाइमा पनि निर्भर गर्छ। त त्यसमा भारतलाई नै आरोप लाउने तिमीले मेरो देश विकास गरेन भन्नु त्यो ठिक लाग्छ। त्यसमा भारतको चाहना अब काठमाडौँवासीले रेल चढ्न पाउनु पर्छ भन्ने नै हो। अब त नेपाली राजनीतिमा चर्चा भएको छ, बहस भएको छ। तपाईँ एउटा विज्ञको नाताले भनिदिनुहोस्, प्रबुद्धसम्म बसेर काम गरेको व्यक्तिको नाताले भनिदिनुहोस् महेन्द्र पी लामाजी, अब काठमाडौँवासीले पहिला चिनिया रेल चढ्ने कि भारतीय रेल चढ्ने? म त भारत सरकारको मान्छे त होइन, तर हामी भारतीय के चाहन्छौँ भन्दाखेरि भारत र नेपाल बिचमा जो पार्वनको जो कुराहरू छ एकाअर्काको देशमा त्यो अति नै सजिलो होस्, तपाईँ नेपालभित्रै पनि अझ नै सजिलो होस्, नेपालदेखि भारत आउने पनि सजिलो होस्, हामी देशमा पनि त्यही गर्दैछु। तर अब चोइस कुन चाहिँ चिनिया रेल चलाउने, हाम्रो प्राथमिकता त दुईटा राष्ट्रको बिच जो पार्वनको सन्धि छ होइन, दुईटा राष्ट्र बिच आवत जावतको बाटोघाटोको रेलवेको होइन जल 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 मार्गको जो छ त्यो कुरो अझै मजबुत होस्, अझै अझै व्यापक होस्। त्यसबाट 5 वर्षभित्र भारतीय रेल काठमाडौँवासीले प्रयोग गर्न पाउँछन्, चढ्न पाउँछन्? हामीले सोच त त्यही हो, तपाईँहरूको सोच त्यही हो, त्यसमा तल माथि हुँदैन, चिनिया रेल आउँदा पनि तपाईँलाई आपत्ति छैन? आपत्ति किन हुनु पर्ने, त्यो तपाईँको तपाईँको देशको तपाईँको देशले निर्णय लिएको कुरामा हामीलाई किन, हाम्रो भारत हामीलाई किन आपत्ति हुने? त्यसो चिनिया पछिले नेपालमा लगानी गर्दाखेरि भारतलाई आपत्ति छैन, हामीलाई किन आपत्ति हुने? त्यो तपाईँको तपाईँ सार्वभौमिक राष्ट्र हुनुहुन्छ, स्वतन्त्र राष्ट्र हुनुहुन्छ, तपाईँले चिन त के अमेरिका चेकोस्लोभाकियादेखि क्युबादेखि कहीँ पनि ल्याउनुहोस्, आपत्ति नै छैन। होइन तपाईँको सम्बन्ध नै हेर्नुहोस् न, यहाँनिर कुन चाहिँ एम्बेसी चाहिँ छैन तपाईँको, अमेरिकादेखि चिनदेखि होइन भुटानदेखि तपाईँको के अरे फ्रान्स सबै एम्बेसी त छ, युरोपियन्सहरू के के सम्बन्ध छ, त्यो तपाईँहरूको आफ्नो निर्णय। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि राम्रो हुनुपर्छ भन्ने पक्षमा मैले धेरै बहस गरेको छु, धेरै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर राजनाथ सिंहसँग भेटेर पनि मैले कुराकानी गरेको छु। तर आज हामी जुन पोजिसनमा आइपुग्यौँ, एकदम राम्रो पोजिसनमा आइपुगेका छौँ आजको दिनमा। प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन माइल स्टोन होस् भन्ने हाम्रो चाहना छ दुई देशबीचको सम्बन्धमा। अब हतियारको कुरा गर्दाखेरि नेपाल सरकारको एउटा प्रस्ताव छ, विगतमा हतियार किनेका जुन किसिमको रकम छ त्यो चाहिँ फिरी गरिदिनु पर्यो, अनुदानमा चाहिँ सहयोग गरिदिनु पर्यो भन्ने प्रस्ताव त आएको छ हजुर, तपाईँले के गर्नुहुन्छ? होइन हामीले त्यो त दुई देश बिचको कुरा हो, दुई देशमा भारत सरकारले के चाहन्छन् भन्ने कुरोहरूको हो। तर हामीले हामीलाई सबै भारतलाई के भन्दाखेरि नेपालमा आएको हतियार चाहिँ होइन भारतभित्र नपसोस् भन्ने, नेपालमा आएको हतियार चाहिँ भारतको के अरे असामाजिक तत्त्वहरूको हातमा नपरोस्, भारतको देशद्रोहीहरूको हातमा नपरोस् भन्ने चाहिँ हाम्रो कामना, हाम्रो धारणा अनि हाम्रो इच्छा। नेपालले विगतमा हतियार किनेको 2 अर्ब रुपियाँ भारतलाई तिर्न बाँकी छ, त्यो मिना हुनको लागि प्रस्ताव गरेको छ नि हजुर, त्यो भारत सरकारले हेर्दै होला नि, होइन भारत सरकारले कन्सिडर गर्दै होला नि।